पुटुङ चियाबारी नजिक अनि नोल डाँडाको चियाबारीमा निर्मित हाई टेन्सनको टावरमा आगो लाग्दा एकजना कामदार श्रमिकको घटनास्थलमा नै मृत्यु भएको अनि दुईजना गम्भीर घाइते बनेको खबर प्राप्त गरिएको छ। टावरमा केही दिनदेखि श्रमिकहरू सफाईको काम गरिरहेका थिए। प्रत्यक्षदर्शी अनुसार सोमबार पनि टावरमा आगो लागेको थियो अनि तारहरूमा आगोको मुस्लो बगेको थियो। बुधबार फेरि बम पड्केको जस्तो आवाजसँगै आगो लाग्यो अनि तारहरूमा मुस्लोधार आगो कुदेको खबर प्राप्त गरिएको छ। आजको घटनाबारे चाहिँ हामीले मनोहर भाइलाई हामी के भन्छौँ भने आजभन्दा हामीले 6 महिना अगाडि नै यो टिपिटेलका हामीले जिएम उदेखि मुनिको अब सानो यो हाम्रो के अरे इन्चार्ज किशोर रावत बिचरा आज ऊ बिमारी हुनुहुन्छ मालदिराम उनीहरूलाई जानकारी दिइसकेको थियौँ भाइ। त्यहाँनिर चाहिँ हाम्रो फेन्सिङ हुनुपर्छ, त्यो जुन चाहिँ 57 चाहिँ हाम्रो त्यहाँनिर अब तार नजिक छ, त्यो डाँडा चाहिँ जेसिबीले काटेर तल उयो गरेर प्रोटेक्सन वाल दिएर त्यसलाई चाहिँ हामीले फिन्सिङ गर्नुपर्छ भनेर हाम्रो बगानको चपरासी बाउले पनि भनिदिनु भएको थियो। तर भन्दा भन्दै पनि फेरि हिजो अस्ति मात्र हाम्रो यो जुन चाहिँ घटना घट्यो तारको त्यति बेला पनि हामीले जानकारी दिएको हो, त्यो जुन चाहिँ अब त्यो अहिले बाँस काटेर त्यो ताँबा पलाउँदै थियो, त्यो ताँबा पलाउँदै गरेको ठाउँमा चाहिँ होचमै हामीले त्यो कटिङ गर्नुपर्छ भन्दाखेरि हुन्छ हामी गर्छौँ भने भाइ। अन्त आज चाहिँ यिनीहरू आएर अब लगभग मोटामोटी तपाईँको 1 बजीको घटना भनौँ, यो 1 बजी चाहिँ आएर त्यो जुन चाहिँ अब तारमा टच भएको बाँस चाहिँ कटिङ गर्दाखेरि लाइन नकाटी उयो गर्दाखेरि चाहिँ यो आज बिचरा हाम्रो राम्रो मान्छे भनौँ उमेश बिचरा ऊ यहाँको पनि होइन ऊ उता युपी साइडको हो, हजुर राम्रो हुनुहुन्थ्यो उहाँ टिपिटेलको एउटा स्टाफ बिचरा उहीँ साइडमै डेड हुनुभयो। अन्त त्यो सबै सुन्दाखेरि हाम्रो डल्लै गाउँले मिलेर गएर खोज्दाखेरि उसको डेड बडी र उसको एउटा स्टाफ हामीले त्यहाँ सँगै भेट्यौँ र जुन चाहिँ एकजना भाइ त्यो ऊ चाहिँ अब कटिङको लागि ल्याएको रहेछ ऊ चाहिँ अहिले अब डढेर उसलाई पनि अस्पतालले हामीले उयो गरेको छौँ। इन्जोर्ड चाहिँ कतिजना भयो? एकजना डेड भयो, इन्जोर्ड चाहिँ कतिजना? 3 जना। अन्त एकजना हाम्रो त्यो जुन चाहिँ मालदिराम भन्नेको चाहिँ अब हाम्रो गोर्खा हो ड्राइभर बिचरा ऊ पोखरेबुङको, उसलाई पनि हाम्रो भाइहरूले लिएर अहिले हस्पिटल गएको छ र उसको अब जिएम हस्पिटलमा छु भनेर भन्दैछ होइन, र अब के गर्छ अब अहिले हामीले फोन गर्दाखेरि छैन त्यहाँ भन्दैछ। र जुन चाहिँ अब भाइहरूलाई पनि हामीले चाहिँ अब यो जुन चाहिँ आजको उयो छ एकदम भाइरल गरिदिएर यो 57 टावरमा चाहिँ त्यो फिनिसिङ हामीलाई अति नै जरुरी छ हाम्रो नोल पुटुङलाई चाहिँ भनेर हामी भन्छौँ। र यति नै भन्दै मेरो आजको सानो भनाइ यहीँ शेष गर्न चाहन्छु।